सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी नमस्कार श्रोता, न्यूज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसङ्ग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौँ। आज शनिबार राजनैतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनैतिक इन्द्रेणीमा हामी समसामयिक राजनैतिक विषय र घटनाक्रम लिएर आउने गर्छौँ। नवगठित नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरण पछि आज बसेको संसदीय दलको पहिलो बैठकमा अध्यक्ष द्वयले मुलुकको विकासका एजेन्डामा अग्रसर हुन पार्टी मातत्का सांसदलाई निर्देशन दिनुभएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा बसेको संसदीय दलको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले दिनुभएको अभिव्यक्तिको सम्पादित अंशलाई आजको इन्द्रेणीमा प्रस्तुत गरेका छौँ। आम जनताले जसरी हामी निर्वाचनको क्रममा साझा घोषणा साझा उम्मेद्वारको रूपमा प्रस्तुत भएर आएका छौँ र हामीले सुशासन र समृद्धिको बारेमा विकासलाई गति दिने र समृद्धिको एउटा नयाँ अभियानको नेतृत्व हामी गर्नेछौँ भनेर हामीले आएका छौँ। हामीले विकास निर्माणको परिणाम देखिने गरी जनताले बुझ्ने गरी त्यो अब देशले नयाँ बाटो पक्र्यो भन्ने महसुस हुने गरी यो पटकको बजेटबाट हामीले सङ्केत राम्रोसँग दिन सक्नै पर्नेछ। त्यसो गर्दा स्थानीय तह, प्रादेशिक तह र सङ्घको कुरा त आफ्नो ठाउँमा छँदैछ अनि विकासको केही त्यस्ता ठुला आयोजनाहरू जसले सिँगै राष्ट्रलाई त्यसको सुरुवात भयो भन्ने कुरालाई हामीले राम्रोसँग स्थापित गर्न सक्नुपर्दछ। भलै त्यो एकै वर्षमा सम्पन्न हुने हुँदैनन् त्यस्ता ठुला आयोजनाहरू, तर लिडिङ आयोजनामा भन्न नेतृत्व गर्ने आयोजनाहरू ठुल्ठुला, चाहे त्यो इन्फ्रास्ट्रक्चर बिल्डिङको सन्दर्भमा होस् या इन्डस्ट्रियल विकासको सन्दर्भमा होस्, रोजगारी सृष्टि गर्ने त्यस्ता एग्रिकल्चरसँग सम्बन्धित आयोजनाहरू हुन्। हामीले केही लिडिङ आयोजनाहरूको नयाँ सुरुवात हामीले गर्नु छ, गर्नुपर्ने हुन्छ। प्रति लिडिङ आयोजनाहरू सङ्घका तर्फबाट पनि हुनु पर्यो, प्रदेशको तर्फबाट पनि र स्थानीय तहबाट पनि आफ्नो आफ्नो चाहिँ हैसियत अनुसार त्यस्ता नेतृत्वकर्ता आयोजनाहरू जसले सबै विकास हाम्रा परियोजनाहरूलाई हाम्रा विकासका लक्ष्यहरूलाई राम्रोसँग प्रतिनिधित्व गर्न सकोस् भने त्यसै गरी हामीले फेरि आधार योजनाहरू बेसिक योजनाहरू गाउँ घरमा दिने नै छिट छिटो चाहिने जनताले तुरुन्तै परिणाम देख्ने खालका आयोजनाहरूको पनि फेरि हामीले व्यापक रूपले एउटा सञ्जाल तयार गर्नुपर्ने हुन्छ भने अर्को मझौला किसिमका आयोजनाहरूद्वारा हामीले समग्र विकासलाई सन्तुलित ढङ्गले लान जरुरी छ। हाम्रो संविधानले विकास प्रक्रियाको कुरा गर्दा, आर्थिक विषयमा कुरा गर्दा तीन खम्बे नीतिको कुरा गरेको छ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको संयोजनबाट, समन्वयबाट हामीले मौलिक ढङ्गले सामाजिक न्यायसहितको विकासको एउटा प्रणालीतिर, एउटा सिस्टमतिर हामी जान्छौँ भनेर भनेको छ। त्यो कुरालाई पनि हाम्रो यो पटकको नीति कार्यक्रम र बजेटले राम्रोसँग सम्बोधन गर्न सक्नुपर्दछ। भलै हामीसँग साधन स्रोतको सीमितता हामी सबैलाई थाहा छ। विगतका थुप्रै कमी कमजोरीका कारणले हाम्रो देशको अर्थतन्त्रमा के कति नकारात्मक असर पर्यो, हाम्रो व्यापार घाटाको स्थिति के छ भन्ने कुरामा हामी जानकार छौँ, हामीलाई थाहा छ र नेपाली जनताले पनि यो कुरा राम्रोसँग बुझ्ने स्थिति छ कि रातारात जागरुकता हुँदैन, तर सरकारले र यो व्यवस्थापिका संसदले इमान्दारीसाथ नयाँ प्रक्रियाको थालनी गर्यो, अब देश विकासको नयाँ गति देशले पक्र्यो भन्ने कुरा चाहिँ हामीले दिनु नै पर्छ। हवस् त श्रोता, राजनैतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। आजको राजनैतिक इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण साथीसहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्री।